ऊपर बिदिली आज चमकियो दुनिया उज्यालो छायो ऊपर बिदिली आज विश्वको ताजा खबर सुनाउनु डिजिटल हाम्रो माज विश्वको ताजा खबर सुनाउनु डिजिटल हाम्रो माया माज स्वदेश गर्मा मय सभाका सभासदस्य महोदय प्रमुख अतिथि अन्य अतिथिगण निष्पक्ष निर्णय मण्डल जीवहरु तथा ब्यास मासिन सम्पूर्ण सज्जन वृन्दहरुमा म चन्द्र खतिको तर्फबाट सिकर्नुस् न्यानो नमस्कार आजको स्क्यान द्वारा आयोजित समृद्ध नेपालका लागि डिजिटल प्रणाली भन्ने विषयको वक्तृत्व कला प्रतियोगितामा म आफ्ना केही भनाइहरु राख्न गइरहेकी छु कुनै बेला यस्तो समय थियो जब रेडियो सुन्नका लागि पनि गाउँभरिका मान्छे मानिसहरू मेरो घरमा भेला हुने गर्थे तर आज आफ्नो घरमा 4K टिभी जोडेर डिजिटालिटीको मनोरञ्जन लिइरहेका छन् आज त मेरो घर पनि स्मार्ट भइसक्यो तालीको घरमा आज बत्ती बल्छ आफूले बोलेको घरमा फ्यान अन हुन्छ अफ हुन्छ अनि एउटा मोटर सेन्सर जोडेका कारण पानी परिदा मोटर आफै अफ हुन्छ अनि पानी नहुँदा मोटर आफै अन हुन्छ अब कुरा रह्यो कर्णाली प्रदेशको कर्णाली प्रदेशलाई सुखी र समृद्ध बनाउने हो भने अब डिजिटल वातावरण सिर्जना गर्न आवश्यक छ आज विश्व विज्ञानले फड्को मारिसकेको छ एउटा एडियोको घरमा आज मानिसहरू रोबोट बनाइरहेका छन् 3-4 क्लासमा पढ्ने बच्चा बच्चीहरू घडी बनाएर विश्व संसारलाई बेचिरहेका छन् नेट इन्टरनेटको प्रयोगले आज विश्व व्यापारीकरण र व्यापारीकरण सहज हुँदै गइरहेको छ अनि परदेशी छोराले गाउँमा बसेकी आमासँग स्क्वाड द्वारा घन्टौँ घन्टा भिडियो कल गर्न सक्छ अनि भएन त असम्मको कुरा यदि अब हाम्रो कर्णाली प्रदेशलाई डिजिटल प्रदेश बनाउने हो भने यिनै सामाजिक सञ्जाल र यिनै वैज्ञानिक उपकरणहरूको प्रयोग गर्न आवश्यक छ 20,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता भएको हाम्रो कर्णाली प्रदेशमा सँगसँग बस्ने नदी नाला र छहराहरूको प्रयोग गरी त्यसबाट बिजुली उत्पादन गरी यहाँका 16,23,602 जनाले अब विद्युती उपकरणको प्रयोग गरौँ त हाम्रो कर्णाली प्रदेश कहिले डिजिटल प्रदेश भन्छ हामीले पत्तै पाउँदैनौँ म कक्षामा पढिरहँदा मेरो एउटा शिक्षकले भनेको कुरा मलाई अझ पनि अझसम्म पनि याद छ भारतले एउटा विज्ञापनको भरमा मात्र करोडौँ कमाउँछ अरे सोचौँ त कुनै पनि सम्भावना नभएको एउटा देशले एउटा प्रचारबाट मात्रै करोडौँ कमाउँछ भने हाम्रो कर्णाली प्रदेश त रहस्यको खानी हो यदि यहाँका राणा सेफोक सुन्डो बुलबुले अनि काँक्री बिहारका त्यस्तै प्रचार हामीले नेट इन्टरनेट र टेलिभिजनमा गर्न सक्यौँ भने विदेशी पर्यटकहरूको दुइरोले डलर कमाउँदा कमाउँदा हामी धनी भएको हामीले पत्तै पाउँदैनौँ त्यसै गरी जल जमिन अनि जडीबुटीले भरिपूर्ण मेरो कर्णाली प्रदेशका यार्सा बुत्ती स्याउ र च्याउको त्यस्तै हामीले प्रचार गर्न सक्यौँ भने हाम्रो कर्णाली प्रदेशमा पनि वैदेशिक व्यापार बढ्न गई हामी आत्मनिर्भर भएको हामीले पत्तै पाउँदैनौँ अब यिनै सामाजिक सञ्जालहरूको प्रयोग गरेर हामी कर्णाली प्रदेशवासी पनि अघि बढ्नुपर्छ र हाम्रो सामाजिक सांस्कृतिक कलाहरूलाई विश्व सामु विश्व बजारसम्म ल्याउन आवश्यक छ यसो गर्दा एक त हाम्रो सांस्कृतिक पहिचान कायम रहन्छ अर्कोतर्फ हामीले घरमै बसी बसी करोडौँ कमाएको हामीलाई पत्तै हुँदैन यदि हाम्रो कर्णाली प्रदेशलाई अब डिजिटल प्रदेश बनाउने हो भने यी सेवा ई कमर्स ई बिजनेसका कार्यहरूलाई कर्णाली प्रदेश वासीहरूले अगाडि सार्नुपर्छ अनि हाम्रो कर्णाली प्रदेश डिजिटल कर्णाली प्रदेश बन्नेछ अब एउटा कृषि क्षेत्रमा सामान्य मोइस्चर सेन्सर प्रयोग गरेर सिँचाइ सुविधालाई सहज बनाउन सकिन्छ त्यस्तै अब यी कार्यहरूमा अगाडि बढ्नुपर्छ अब हामीहरूको पालो हामी विद्यार्थीहरूले पनि अब रोबोट बनाउन सिक्नुपर्छ अनि तिनै रोबोटलाई ती जुम्ला हुम्लामा पालिने भेडा बाख्रा अनि च्याङ्राहरूलाई गोठाला पठाउ तिनीहरूलाई चढाउन अब रोबोटलाई गोठाला पठाउनुपर्छ त्यस्तै हामीले फलाएका लालित्यले भरेका रसिला स्याउहरूलाई टिप्न अब तिनै रोबोटहरूको प्रयोग गर्नुपर्छ अनि हाम्रो कर्णाली प्रदेश डिजिटल प्रदेश बन्यो भनेर हामीले आशा गर्नेछौँ अब यी कार्यहरूको थालनी गर्न अब हामी कर्णाली प्रदेशका वासीहरू अघि बढ्नुपर्छ अनि मात्र हाम्रो कर्णाली प्रदेश डिजिटल प्रदेश बन्नेछ अब सरकारी कार्यहरू पनि सहज र सुलभ ढङ्गले नेट इन्टरनेट र सामाजिक सञ्जालको प्रयोगले गर्नुपर्छ ताकि जुम्ला हुम्लाका विद्यार्थीहरू र जुम्ला हुम्लाका अन्य मानिसहरू सानो कार्यको लागि हाम्रो वीरेन्द्रनगर झर्नुपर्ने अवस्था नहोस् अब कर्णाली प्रदेशलाई सुखी प्रदेश बनाउने समृद्ध बनाउने हाम्रो पालो अब कर्णाली प्रदेशमा नेट इन्टरनेटको प्रयोग गर्ने हाम्रो पालो हो त्यसैले आऊ जागौँ हामी आफै अघि बढौँ आफै अघि सरौँ अनि हाम्रो कर्णाली प्रदेश सुखी र समृद्ध बनेछ र हाम्रो कर्णाली प्रदेश सुखी र समृद्ध भएको डिजिटल प्रदेश भएको देख्दा देख्दै अन्य प्रदेशहरूले पनि देखा सिकी गर्दा गर्दै हाम्रो प्रदेश र हाम्रो राष्ट्र सुखी र समृद्ध भनेको बनेको हामीले पत्तै पाउने छैनौँ त्यसैले अब हामी अघि सर्नुपर्छ हाम्रो प्रदेशलाई डिजिटल बनाउनुपर्छ भन्दै मेरा केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजकपट्टि सधन्यवादका शब्दरूपी फुलका गुच्छाहरूले सम्मान प्रकट गर्दै मेरा केही भनाइहरू यही शेष गर्ने अनुमति चाहन्छु हस्त धन्यवाद नमस्कार